नारायणाब्जजनितस्य विधेसुतस्य धर्मात्मजस्य गृहवास्तुसुतं वरेण्यं स्वर्गादिलोकरचना कुशलं तमद्य श्री विश्वकर्म विश्रुतं सततं नमामि। भगवान नारायणबाट भगवान ब्रह्माजी प्रकट हुनुभयो। भगवान ब्रह्माजीले यसरी विश्वकर्मालाई सृष्टि गर्नुभएको थियो। भगवान विश्वकर्मा जो गृहवास्तुका आदि शिल्पकारका रूपमा चिनिनुहुन्छ, त्यस्ता सबैका पूज्य हुनुभएका भगवान विश्वकर्माले नै स्वर्ग इत्यादि लोकहरूको रचना गर्नुभएको थियो। सारा त्रिभुवनका भिन्न भिन्न नगर भवन मन्दिर इत्यादिका रचनाकार हुनुभएका वरेण्य विश्वकर्मा भगवान जो अत्यन्त कुशल हुनुहुन्छ सारा शिल्पकलामा वास्तुकलामा, त्यस्ता विश्वकर्मा भगवानलाई म सदा नमन गर्दछु, सदा प्रणाम गर्दछु। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू, यो सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू सबैमा म हार्दिक नमन गर्दछु। सनातन वैदिक धर्मका विभिन्न संस्कार संस्कृतिहरूमध्ये हाम्रा अगाडि विश्वकर्मा पूजा आएका छन्। विश्वकर्मा पूजाका सम्बन्धलाई, विश्वकर्मा पूजाको यस परम पावन दिनलाई लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। विशेष गरी कन्या संक्रान्तिमा भगवान विश्वकर्माको प्राकट्य भएको हो भन्ने कुरा विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसै हुनाले जब भगवान सूर्य कन्या राशिमा प्रवेश गर्नुहुन्छ, जब कन्या संक्रान्ति हुन्छ, अर्थात् आश्विन महिनाको 1 गतेका दिन भगवान विश्वकर्माको पूजा गरिन्छ। भगवान विश्वकर्माको प्राकट्यको दिन भनेर यस दिनलाई हामी अत्यन्त मंगलका साथ उत्सव गर्ने गर्दछौं। किनभने चराचर जगतका प्रथम शिल्पकारका रूपमा, प्रथम इन्जिनियरका रूपमा, निर्माणका देवताका रूपमा, अत्यन्त कुशल कलाकारका रूपमा भगवान विश्वकर्मालाई हेर्ने गरिन्छ। भगवान विश्वकर्माको प्राकट्य अथवा जन्म सम्बन्धी विभिन्न चर्चाहरू गरिएका छन् भिन्न भिन्न पुराणहरूमा। श्रीमद् भागवत महापुराणमा विश्वकर्मालाई संकेत गर्दै त्यहाँ बताइएको छ, बसो राङ्गी ऋषि पुत्रो विश्वकर्मा कृतिपति ततो मनुश्चाक्षुषो भूत विश्वे साध्या मनोसुताः। बसुकी जुन आङ्गिरसी नामकी पत्नी हुनुहुन्थ्यो, त्यहाँबाट विश्वकर्मा प्रकट हुनुभयो, जसले कृति नाम गरेकी पत्नी विवाह गर्नुभएको थियो र उहाँबाट चाक्षुष नाम गरेको पुत्र हुनुभयो, जो पछि मन्वन्तरको अधिपति हुनुभएको थियो, जसलाई चाक्षुष मनु भनेर भनिन्छ। चाक्षुष मनुका पछि विश्वदेवहरू प्रकट हुनुभयो पुत्रका रूपमा। त्यसैगरी साध्य गणहरू पनि उहाँका पुत्रका रूपमा प्रकट हुनुभएको थियो। यसरी विश्वकर्माको वंश परम्परा अगाडि बढेको देखिन्छ। विश्वकर्माको सम्बन्ध भगवान सूर्यका साथमा पनि भएको पुराणहरूमा उल्लेख पाइन्छ। विश्वकर्माकी पुत्री हुनुहुन्थ्यो संज्ञा नाम गरेकी। ती संज्ञा नाम गरेकी पुत्रीलाई भगवान सूर्यका साथमा विवाह गरेर दिनुभएको थियो विश्वकर्माले। त्यसैले
विश्वकर्माको ज्वाइँ बन्नु भएको छ भगवान सूर्य। यसरी भगवान सूर्यलाई ज्वाइँ बनाएर विश्वकर्माले सारा तीनै लोकका विभिन्न कार्यहरूमा आफ्नो शिल्प, आफ्नो कला, त्यसैगरी आफ्नो वास्तुलाई प्रयोग गर्नुभएको सारा शास्त्रहरूमा उल्लेख गरिएको छ। यसरी वसुकी पत्नी आङ्गिरसीबाट शिल्पकलाका अधिपति विश्वकर्मा प्रकट हुनुभएको थियो र उहाँले नै यो चराचर जगतका जति पनि पौराणिक कृतिहरू छन्, महलहरू छन्, पौराणिक भवनहरू छन्, ती सारा भवनहरूको निर्माण विश्वकर्माले गर्नुभएको थियो भन्ने कुराको उल्लेख पुराणहरूमा गरिएको पाइन्छ। सारा देवताहरूको स्वर्गलोकको निर्माण रचना गर्ने काम विश्वकर्माले गर्नुभएको थियो भन्ने कुराको संकेत पाइन्छ। त्यसैगरी रसातलमा बलि महाराजको दरबार निर्माण गर्ने काम, बलि महाराजको नगर निर्माण गर्ने काम पनि विश्वकर्माले गर्नुभएको थियो। भगवान श्रीकृष्णले विश्वकर्माद्वारा नै द्वारकापुरीको निर्माण गर्नुभएको थियो भन्ने कुरा श्रीमद् भागवतमा संकेत गरिएको छ। यसरी विश्वकर्मा शिल्पका अधिदेवता हुनुहुन्छ र सम्पूर्ण शिल्प वास्तुकलाको प्रथम प्रयोक्ता, प्रथम सफल कला प्रयोक्ता विश्वकर्मालाई मान्न सकिन्छ। त्यसैले कुनै घरको निर्माण गर्दा होस् अथवा केही सवारी वाहन इत्यादिको निर्माण गर्दाखेरि, सञ्चालन गर्दाखेरि, यन्त्रहरूको सञ्चालन निर्माण गर्दाखेरि, कल कारखानाहरू, उद्योगहरू सञ्चालन गर्दाखेरि विश्वकर्मा भगवानको पूजा गरिन्छ। त्यसैले यो कन्या संक्रान्तिमा अथवा असोज महिनाको 1 गते भगवान विश्वकर्माको पूजा गरिन्छ। घरमा, त्यसैगरी वाहन सवारीहरूमा, यन्त्रमा, औजारहरूमा, कल कारखानामा, उद्योगमा, फ्याक्ट्रीहरूमा भगवान विश्वकर्माको पूजा गर्नुपर्दछ। सारा मेसिनहरू, दोकानहरू, वर्कसपहरू इत्यादि सबैमा भगवान विश्वकर्माको पूजा गर्ने गरिन्छ। भगवान पशुपतिनाथले आफूलाई अत्यन्त सुन्दर लाग्ने दिव्य महलको निर्माण गर्नुभएको थियो लङ्कामा। त्यस महलको निर्माण गर्नका लागि विश्वकर्मालाई भगवान शिवले हराउनु भएको थियो। विश्वकर्माले लङ्कामा सुनको दिव्य महल तयार गर्नुभयो र त्यो महलमा पूजा गर्न भनेर जब पुलस्त्यको नाति विश्रवाको पुत्र रावण त्यहाँ पुजारी बनेर आउनु भएको थियो र उहाँले पूजा गरिदिनु भयो र त्यो महलको पूजा समाप्त भइसकेपछि उहाँले त्यो महलको जुन दिव्य सौन्दर्य देख्नुभयो, रावण मोहित हुनुभएछ र भगवान शंकरसँग, भगवान शिवसँग उहाँले प्रार्थना गर्नुभयो दक्षिणाका लागि र दक्षिणाका रूपमा उहाँले त्यो सुनको महल, लङ्काको सुनको महल, जुन महल भगवान पशुपतिनाथले बनाउनु भएको थियो, त्यो महल दक्षिणाका रूपमा यसरी रावणले माग्नुभयो र भगवान शंकरले रावणलाई दक्षिणाका रूपमा त्यो महल प्रदान गर्नुभएको थियो। यसरी यस्तो किसिमको एउटा दिव्य महल खडा गर्ने काम विश्वकर्माले गर्नुभएको थियो लङ्कामा भन्ने कुराको उल्लेख पनि पुराणहरूमा पाइन्छ। त्यसैले विश्वकर्माको पूजा हामीले सदा गर्नुपर्दछ। त्यसमा पनि कन्या संक्रान्तिका दिन, विश्वकर्मा जयन्तीका दिन अवश्य पनि विश्वकर्माको आराधना पूजा गर्नै पर्दछ। चाहे घरको शिल्पकला, वास्तुकलाका दृष्टिले होस्, इनारहरूको, बगैँचाहरूको, त्यसैगरी गोठ, तलाउ इत्यादिको, बाटोघाटोको, मन्दिरको वास्तुकला,
त्यसैगरी झ्याल ढोका इत्यादिका जुन सौन्दर्य छन्, वास्तुकला छन्, चौकोस इत्यादिका, ती सबैमा भगवान विश्वकर्माको पूजा गर्नुपर्दछ भनेर शास्त्रहरूमा संकेत गरिएको छ। भगवान विश्वकर्मा वराह पुराण अनुसार नारायणबाट भगवान ब्रह्माजीको प्राकट्य भयो र भगवान ब्रह्माजीबाट विश्वकर्मा प्रकट हुनुभएको हो भन्ने कुरा वराह पुराणमा संकेत गरिएको छ। र त्यसैगरी विश्वकर्मा पुराणमा पनि यस्तो संकेत गरिएको छ। ऋग्वेद अनुसार यो चराचर जगतका, धरतीका, त्यसैगरी आकाशका र जलका रचनाकर्ता विश्वकर्मा नै हुनुहुन्छ भन्ने कुराको संकेत ऋग्वेदबाट पनि गरिएको छ। त्यसैले विश्वकर्मालाई हामी सबैले सदा पूजा गर्नुपर्दछ। त्यसमा पनि कन्या संक्रान्तिका यी परम पावन दिनमा अवश्य पनि विश्वकर्माको हामीले पूजा आराधना स्तुति गर्नै पर्दछ। सारा देवताका महलहरू बनाउने, भवनहरू बनाउने, मन्दिरहरू बनाउने त्यो शिल्पकारका रूपमा विश्वकर्मा रहनु भएको छ। देवताहरूका शस्त्र अस्त्र इत्यादिको निर्माण गर्ने पनि विश्वकर्मा हुनुहुन्छ भनेर पुराणहरूमा उल्लेख गरिएको छ। प्राचीन कालका जे जस्ता राजधानीहरू थिए, दिव्य भवनहरू थिए, ती सबै भवन राजधानीहरूको निर्माणकर्ता, रचनाकर्ता, कलाकारका रूपमा विश्वकर्मालाई हेरिएको छ। भगवान शिवको त्रिशूलको निर्माणकर्ता पनि विश्वकर्मा हुनुहुन्छ। त्यसैगरी पाण्डवहरूको इन्द्रप्रस्थको निर्माणकर्ता पनि विश्वकर्मा हुनुहुन्छ। पुष्पक विमानको निर्माणकर्ता विश्वकर्मा हुनुहुन्छ। देवराज इन्द्रको वज्रको निर्माण गर्ने पनि विश्वकर्मा हुनुहुन्छ। जुन दधीची ऋषिको हातबाट इन्द्रले वज्र निर्माण गर्न लगाउनु भएको थियो विश्वकर्मालाई भन्ने कुराको संकेत पुराणहरूमा पाइन्छ। त्यसैगरी रावणको स्वर्णमय लङ्काको निर्माण गर्ने काम पनि विश्वकर्माले गर्नुभएको थियो भन्ने कुरा विभिन्न पुराणहरूमा संकेत गरिएको छ। त्यसैले कुनै पनि नयाँ कार्य भनौं, नयाँ निर्माण र सृजनासित जोडिएका भगवान विश्वकर्मालाई हामीले श्रद्धा साथ यस दिन पूजा गर्नुपर्दछ, उहाँको आराधना गर्नुपर्दछ। विशेष गरी विश्वकर्माको पूजा गर्दाखेरि कल कारखाना, उद्योग, फ्याक्ट्रीहरू, त्यसैगरी घर जे जस्तोमा पूजा गरिन्छ त्यो पूजा गरिसकेपछि त्यस दिन फेरि कल कारखाना, औजार, ती फ्याक्ट्रीहरू सञ्चालन गर्नु हुँदैन भनेर यस्तो संकेत गरिएको छ। घरका पनि सारा औजार सामग्रीहरूको पूजा गर्नुपर्दछ विश्वकर्माको दिव्य भावना गरेर भन्ने संकेत गरिएको छ। र ती औजारहरूलाई सकेसम्म यस दिन प्रयोगमा ल्याउनु हुँदैन भन्ने पनि पुराणहरूमा संकेत गरिएको छ। तामसी भोजनहरूलाई त्याग गर्नुपर्दछ यस दिन। र सकिन्छ भने गरिब असहायहरूलाई दान दक्षिणा इत्यादि गर्न सकियो भने घरमा, त्यसैगरी पसल, उद्योग, कर कारखाना इत्यादिमा सुख समृद्धि बढेर जान्छ। विश्वकर्माको दिव्य कृपा हामीले प्राप्त गर्न सक्छौं भन्ने पनि संकेत गरिएको छ। आफ्ना आफ्ना उपकरणहरू, घरका झ्याल ढोका इत्यादि सारा औजार सबैको पूजा गर्नुपर्दछ। नमामि विश्वकर्माणम द्विभुजम विश्ववन्दितम गृह वास्तु विधातारम महाबल पराक्रमम। विश्वकर्माको दिव्य स्तुति गर्दै भनिएको छ, जसले चराचर जगतको निर्माण गर्नुभएको छ, दुई हात जसले धारण गर्नु भएको छ र विश्वले जसलाई नमस्कार गरेको छ, त्यस्ता गृह निर्माणकर्ता, त्यसैगरी वास्तुका अधिपति हुनुभएका महाबलशाली पराक्रमी विश्वकर्मालाई हामीहरू नमस्कार गर्दछौं, म नमस्कार गर्दछु भनेर विश्वकर्माको यस्तो दिव्य स्तुति गरिएको छ। यसरी विश्वकर्माको पूजा गर्नुपर्दछ, किनभने विश्वकर्माले सारा तीनै लोकका भिन्न भिन्न अद्भुत नगरीहरूको निर्माण गर्नुभएको थियो
भन्ने कुराको संकेत पुराणहरूमा गरिएको पाइन्छ। भगवान श्रीकृष्णले पनि द्वारकापुरीको निर्माण गर्दाखेरि विश्वकर्मालाई नै लगाउनु भएको संकेत श्रीमद् भागवत महापुराणमा गरिएको छ। इति सम्मन्त्र्य भगवान दुर्गम 12 योजनम अन्तः समुद्रे नगरम कृत्स्नाद भूतमचीकरत। यसरी भगवान बलराम जीसँग सल्लाह गरेर भगवान श्रीकृष्णले 12 योजनले युक्त भएको अर्थात 48 कोश फैलिएको त्यस्तो किसिमको एउटा सुरक्षित दुर्ग निर्माण गर्न लगाउनु भयो। समुद्रकै बीचमा भनिएको छ। समुद्रका किनारमा नै यसरी अद्भुत त्यस्तो किसिमको दिव्य नगर भगवान श्रीकृष्णले निर्माण गर्नुभएको थियो, जुन नगरलाई विश्वकर्माले निर्माण गर्नुभएको हो र भगवान श्रीकृष्णलाई समर्पण गर्नुभएको हो। दृश्यते यत्र हि त्वाष्ट्रम विज्ञान शिल्प नैपुणम रथ्या चत्वर वीथिभिर यथा वास्तु विनिर्मितम। जुन द्वारकापुरी हेर्दाखेरि ती द्वारकापुरीमा विश्वकर्माले जुन निर्माण आफ्नो शिल्प त्यहाँ प्रयोग गर्नुभयो, त्यहाँका एक एक वस्तुमा विश्वकर्माको त्यो विज्ञान सञ्चारित भएको देखिन्छ। विश्वकर्माको शिल्पकलाको निपुणता प्रत्येक वस्तुमा प्रकट भएको देखिन्छ भनेर संकेत गरिएको छ पुराणहरूमा। त्यहाँका सडकहरू, त्यसैगरी चौबाटोहरू, चौतारोहरू, गल्लीहरू, त्यसैगरी भवनहरू, ती भवनका प्रत्येक चोकहरू सबै नै वास्तुशास्त्र अनुसार विश्वकर्माले ठीक ठीक व्यवस्थित रूपमा त्यो निर्माण गर्नुभएको थियो र त्यति अद्भुत शहरको निर्माण विश्वकर्माले गर्नुभएको हो। त्यसैले विश्वकर्माको हामीले कन्या संक्रान्तिका दिन अवश्य पनि पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। विश्वकर्माको पूजा गर्दाखेरि भगवान नारायणका साथमा नै यसरी भगवान विश्वकर्माको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। जसले कन्या संक्रान्तिमा भगवान विश्वकर्माको पूजा गर्नुहुन्छ भगवान नारायणका साथमा भने उहाँहरूले धनधान्य प्राप्त गर्न सक्नुहुन्छ, सुख समृद्धि बढेर जान्छ, उहाँहरूको जीवन मंगलमय बन्न सक्दछ। उद्योगीहरूले, व्यापारीहरूले, त्यसैगरी नोकरी गर्ने व्यक्तिहरूले अवश्य पनि भगवान विश्वकर्माको पूजा गर्नै पर्दछ। विशेष गरी सनातनी गृहस्थीहरूले उद्योग, कल कारखाना, व्यवसाय इत्यादि चलाउने मनुष्यहरूले अवश्य पनि भगवान विश्वकर्माको पूजा गर्नै पर्दछ। यसबाट उहाँहरूले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा बढोत्तरी प्राप्त गर्न सक्नुहुन्छ, सुख समृद्धि प्राप्त गर्न सक्नुहुन्छ भनेर यसरी बताइएको छ। त्यसैले भगवान विश्वकर्माको दिव्य प्रार्थना गर्दै हामी पनि विश्वकर्माको पूजालाई अत्यन्त श्रद्धाका साथ अपनाऊ, अगालौं। प्रसिद्ध विश्वकर्मम स्वम शिल्प विद्या विशारद दण्ड पाणे नमस्तुभ्यम तेजो मूर्ति धरम प्रभो। हे विश्वकर्मा, हजुर शिल्प विद्यामा अत्यन्त निपुण हुनुहुन्छ। लट्ठीहरू, दण्डहरू हजुरले हातमा धारण गर्नु भएको छ। अत्यन्त दिव्य तेजले युक्त भएको मूर्ति स्वरूप यहाँ हुनुहुन्छ। हे विश्वकर्मा, हजुरलाई हामीहरू नमस्कार गर्दछौं। हामीहरूसँग सदा हजुर प्रसन्न भइरहनुहोस् भनेर विश्वकर्माको दिव्य प्रार्थना गर्दै भगवान विश्वकर्माको पूजा, आराधना, स्तुति द्वारा विश्वकर्मालाई हामीले प्रसन्न गराउन सक्यौं भने हाम्रो जीवन पनि अत्यन्त सुख समृद्धिले परिपूर्ण बन्दछ। शिल्प कलाले हामीहरू पनि युक्त बन्न सक्दछौं। विश्वकर्माको दिव्य कृपा हामीहरूलाई प्राप्त हुन सक्दछ। यति भन्दै मेरा यी बाणीहरूलाई विश्वकर्मा भगवान मानै समर्पित गर्दै यहाँहरूबाट आज म बिदा हुन्छु। ओम विश्वकर्मणे नमः।